स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। भारी वर्षा पछिको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 148 पुग्यो। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर 101 जना घाइते र 55 जना अझ बेपत्ता, 3661 जना भन्दा बढीको उद्धार। ठाउँ ठाउँमा सडक अवरुद्ध, प्रहरी परिचालन गरेर बाटो खुलाउने प्रयास जारी। लामो यात्रामा निस्कन अघि नजिक वा सम्बन्धित जिल्ला प्रहरी कार्यालय तथा नेपाल प्रहरीको कन्ट्रोल नम्बर 100 र ट्राफिक प्रहरीको कन्ट्रोल नम्बर 103 सम्पर्क गरेर मात्र निस्कन अनुरोध। धादिङको झ्याप्ले खोलामा पुरिएका 3 गाडीबाट अहिलेसम्म 35 जनाको शव निकालियो। चितवनबाट काठमाडौँ आउँदै गरेको बाथिन ज 1345 नम्बरको माइक्रोबस पकिडोमा पुरिएको अवस्थामा भेटियो। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4X2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला। अन्य गाडीहरू पनि पुरिएको आशंकामा खोजी कार्य जारी। बीपी राजमार्गमा पहिरोका कारण सडक अवरुद्ध भएपछि जाममा परेको एम्बुलेन्सका 2 बिरामीको मृत्यु। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा स्थित टुपी डाँडामा बिरामी ल्याउँदै गरेको 2 एम्बुलेन्समा सवार 2 बिरामीको मृत्यु। बा 216523 नम्बर र ग 161708 नम्बरको एम्बुलेन्समा सवार सिन्धुली कमलामाई नगरपालिका 4 मल्ल गाउँ बस्ने 94 टिका कुमार भुजेल र महत्तरी बर्थवास नगरपालिका 8 47 मान बहादुर सुन्जालीको मृत्यु। स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने सत्तारूढ दल नेपाली कंग्रेसको निर्णय। निरन्तरको वर्षाका कारण धेरै ठूलो जनथनको क्षति भएको र पीड़ितको राहत एवं उद्धारका लागि 50 लाख रुपियाँ विपद राहत कोषमा जम्मा गर्ने पनि निर्णय। विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी तीव्र गर्न र घाइतेको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सरकारसँग आग्रह। बाढी पहिरो प्रभावित क्षेत्र तथा जिल्लामा आगामी 3 पूर्व निर्धारित शुभकामना र चियापान जस्ता कार्यक्रम नगर्न नेकपा एमालेको निर्देशन। बाढी पहिरो प्रभावित जिल्लाका नेता कार्यकर्ताहरूले सो अवधिमा विपदमा परेका नागरिकको राहत र उद्धारमा सक्रिय हुन पनि निर्देशन। पहिरोले बाटो अवरुद्ध भएको कारण देखाउँदै छिमेकी देश चीनले बन्द गर्यो किमाथाङका नाका। बाटो खुला नभएसम्म नाकामा आवतजावत रोकिएको चिनी अधिकारीहरूद्वारा नेपाली पक्षलाई जानकारी। शनिबार दिउँसो तिब्बती बजारमा किनमेलका लागि पुगेका 16 नेपाली मध्ये 8 शनिबार साँझ र 10 आइतबार बिहान चीनले नेपालतिर पठायो। 2 दिन यताको अविरल वर्षाका कारण खोला तथा नदीमा आएको बाढीले निजी क्षेत्रका 18 भन्दा बढी जलविद्युत आयोजनामा क्षति। बाढीको कारण कुनै आयोजनामा धेरै क्षति नभए पनि आयोजना जाने पहुँच मार्ग बन्न 6 लाग्ने गरी क्षति भएको उल्लेख। विद्युत उत्पादन र प्रसारण लाइनमा समेत क्षति पुर्याएपछि देशका विभिन्न स्थानमा विद्युत आपूर्ति प्रभावित। अविरल वर्षाका कारण उत्पन्न संकटमा परेकाहरूको उद्धार राहत वितरण तथा अस्थायी पुनर्स्थापना कार्यमा खटिने राजनैतिक पार्टीहरूद्वारा पार्टी पंक्ति परिचालन। प्रभावित क्षेत्रहरूमा स्थानीय प्रशासनसँग समन्वय गरी आवश्यक सहयोग र सेवामा जुट्न आफ्ना पार्टी सदस्य तथा कार्यकर्तालाई अनुरोध। परीक्षणपछि पिउन अयोग्य रहेको पुष्टि भएको भन्दै काठमाडौँ महानगरपालिकाले लगाए विभिन्न 11 ब्रान्डका पानी बिक्री वितरणमा रोक। भदौ 12 28 गते बीच विभिन्न स्थानबाट 21 पानीको नमुना लिएकोमा 11 फिकल कोलिफर्म देखियो। लुम्बिनी विकास कोषका पदाधिकारीमाथि भएको हातपात र दुर्व्यवहारमा निर्माण व्यवसायले लिखित क्षमा याचना गर्ने सहमति। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आइतबार बसेको बैठकमा कोषका पदाधिकारी, राजनैतिक दलका नेता, संघीय सांसद र सरकारवालाहरूको बैठकमा 4 सहमति। कोषमा आगामी दिनमा यस्ता क्रियाकलापहरू नगर्ने नगराउने प्रतिबद्धता व्यक्त। असोज 8 भएको घटनामा संलग्न दोषीहरूमाथि निष्पक्ष छानबिन गरी कार्यवाहीको प्रक्रिया अगाडि बढाउने बैठकको निर्णय। यस्तै निर्माण व्यवसायहरूको तर्फबाट परिचालन हुने सब कन्ट्राक्टर लगायतका अन्य व्यक्तिहरूको जिम्मेवारी जवाफदेहिता स्वयं निर्माण व्यवसायहरूले लिने, निर्माण व्यवसायहरूले गरेको कामको पाउनुपर्ने भुक्तानी तत्काल गर्ने व्यवस्था लुम्बिनी विकास कोषले मिलाउने पनि निर्णय। यो वर्षको दशैंका लागि नेपाल राष्ट्र बैंकद्वारा आजदेखि असोज 22 सुकिला नोट वितरण सुरु। बैंकको मुद्रा व्यवस्थापन विभाग सहित बैंकिङ विभाग र प्रदेश सहित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगंज, पोखरा, सिद्धार्थनगर, नेपालगंज र धनगढ़ीबाट सुकिला नोट साट्न पाइने। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट समेत सुकिलो नोट सटही गर्ने व्यवस्था। हप्ताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट।
शेयर बजार परिसूचक निप्से आज 22.36 अंकले घटेर 2464.40 बिन्दु कायम। 327 कम्पनीका 1,03,00,000 एता शेयर 4.05 अर्ब रुपैयाँमा कारोबार। लगातार उकालो लाग्दै आएको सुनको मूल्यमा आज सामान्य गिरावट। स्थानीय बजारमा आज सुनको मूल्य प्रतितोला 600 रुपियाँले घट्यो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार प्रतितोला 1,61,200 रुपियाँमा कारोबार भएको छापावाल सुन आजका लागि भने 1,60,600 रुपियाँ निर्धारण। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1,945 रुपियाँमा कारोबार। क्यानाडामा चलिरहेको त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दै खेल किङ सिटीमा आज राति 9:45 सुरु हुने विश्वकप क्रिकेट लिग टू अन्तर्गत क्यानाडामा एक दिवसीय श्रृङ्खलापछि नेपाल क्यानाडा र ओमानबीच T20 श्रृङ्खला हुँदै सिरिजको पहिलो खेलमा शनिबार नेपाल घरेलु टोलीसँग 14 रनले पराजित। नेपालले मङ्गलबार क्यानाडासँग र बुधबार ओमानसँग खेल्ने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 2 खेल कुदे। आज हुने पहिलो खेलमा इप्स्विच टाउन र एस्टन भिल्ला बीच नेपाली समयअनुसार बेलुकी 7:45 खेल कुने। यस्तै राति 9:15 म्यान्चेस्टर युनाइटेड र टोटनह्याम खेल्दै गइराति भएको खेलमा उल्भसलाई 2-1 गोलले हराउँदै लिभरपुल शीर्ष स्थानमा। जितसँगै लिभरपुलको 6 खेलमा 15 अङ्क। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा महिनौदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउन स्पेस एक्सको रकेट प्रक्षेपण। फ्लोरिडाको केप क्यानावेरलबाट फाल्कन 9 रकेटको प्रक्षेपण। आउँदो फेब्रुअरीमा अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा फर्किँदा 2 अन्तरिक्ष यात्री बुज विल्मा र सुनी विलियम्सलाई फिर्ता ल्याउने। अमेरिकामा हेले नामक आँधीका कारण 5 राज्यका कम्तीमा 63 जनाको मृत्यु। आँधीबाट बेपत्ता भएकाहरूको खोज कार्य जारी। आँधी प्रभावित क्षेत्रमा बिजुली लगायतका सेवा अवरुद्ध। विभिन्न 6 राज्यमा संघीय आपतकाल अवस्था घोषणा। साथै उद्धारका लागि संघीय आपतकालीन व्यवस्थापन प्रशासनका 800 भन्दा बढी कर्मचारीहरू तैनात।